नमस्कार। अपरोक्षानुभूतिको विषयमा वर्णन गर्दछु। अपरोक्षानुभूति भनिन्छ यसलाई। अलग अलग शब्द। अपरोक्ष अनुभूति, अपरोक्षको अनुभव। यसलाई अनुभवलाई अनुभूति, अपरोक्ष माने प्रत्यक्ष अनुभव, साक्षात अनुभव, साक्षात्कार। साक्षात अनुभवलाई अपरोक्ष अनुभव भनिन्छ। यसलाई साक्षात अनुभव भइराखेको सन्दर्भमा अनुभूति भनिन्छ। अपरोक्षानुभूति यो शब्द हो भगवान शङ्करको शब्द। भगवान शङ्करको शब्द अपरोक्षानुभूति। उहाँको कसरी यो शब्द भने उहाँको साक्षात अनुभवको अभिव्यक्ति हो। उहाँको निजी आफ्नो अनुभवको वर्णन। यहाँ निजी अनुभव भनेर परमात्मालाई भनिएको हुन्छ। किनकि जो शिव अवतार हो, जो शङ्कर अवतार हो, प्रथम जगद्गुरु शङ्कराचार्य, उहाँ निश्चित परमात्मा नै हो भन्ने कुरा संसारका हामी सबैले राम्ररी जाने बुझेको कुरा हो। किनकि 1300 वर्ष अगाडि आउनुभएको र उहाँ 32 वर्षको कम उमेरमै शरीर छुटेको उहाँको आफ्नै इच्छाले। किनकि काल देवताले नै भन्नुभएको थियो, तपाईँ सब कुछ हुनुहुन्छ, जति चाहनुहुन्छ रहन सक्नुहुन्छ, तर पहिलाको प्रारब्ध अनुसार समय आएको छ शरीर वियोगको। अब म काल देवता हुँ, हजुरलाई थाहै छ। समय आएको हुनाले यद्यपि हजुरलाई सबै थाहा छ तापनि मेरो जानकारी दिने कर्तव्य भएको हुनाले जानकारी दिएको छु। अब के गर्नुहुन्छ, रहिराख्नुहुन्छ कि अथवा के गर्नु होइन, मेरो चैतन्य स्वरूपमा विलिन रहोस् भन्नुभयो। 32 वर्षको उमेर। उहाँको जीवनी हामीले पढ्यौँ भने हामीले साह्रै आश्चर्यका कुराहरू भेटाउँछौँ। आश्चर्य भनेको अत्यन्त लोभ लाग्दो, अत्यन्त आकर्षित। किनभने 3 वर्षको बच्चाको उमेरमै उहाँले, हामीले जो प्राइमेरी स्कुलको शिक्षा दीक्षा भन्छौँ, उहाँले 3 वर्षको उमेरमै सिद्ध्याइसक्नुभयो। 5 वर्षको उमेरसम्म त संसारका प्राय सबै विद्याहरू उहाँले लिइसक्नुभएको थियो। र वेद वेदान्तका ज्ञानहरू उहाँले गुरुकुलमा गएर 8 वर्षभित्र सम्पूर्ण सिद्ध्याएर उहाँ एकदम निपुण हुनुभएको थियो, अर्थात् ज्ञानवान बन्नुभएको थियो 8 वर्षकै उमेरमा। उहाँले अब रहन र बताउन सजिलो हुन्छ भनिकन उहाँले सन्यास ग्रहण गर्नुभयो बडो युक्तिले। त्यसपछि उहाँको उपदेशमै समय बित्यो। उहाँले 8 वर्षमा गोविन्द योगी गुरु थापनाको लागि 8 वर्षको उमेरमा एक्लै 2 महिना पैदल हिँडेर यसरी चाहिँ भेट गर्नुभएको थियो गोविन्द गुरु योगीसँग। जबकि उहाँ 1000 पछि यस्तो आउँदैछन् भनेर त्यो उपदेश दिनको लागि गोविन्द योगी 1000 वर्षदेखि योग बलले बसिरहनु भएको थियो। शरीरहरूमा धमिराहरू लागिसकेका थिए, ढिस्को जस्तो बनिसकेको थियो। उहाँको आफ्नो 8 वर्षदेखि 32 वर्षभित्र 125 भन्दा बढी पुस्तक पुस्तिकाहरू उपदेशहरूले भरिएको, मुक्तिपरक उपदेशहरूले भरिएको हामी यति बेला पनि पाउँछौँ संसारमा। र त्यही 13 वर्ष अगाडिकै परम्परालाई अहिले भारत, नेपाल सम्पूर्णमै यो जगद्गुरु शङ्कराचार्य भन्ने हामी सबैले उहाँको प्रसिद्धिबारे, उहाँहरूको बारे हामीले जानी बुझी आएकै कुरा हो। त्यो मूल पुरुष हो प्रथम जगद्गुरु शङ्कराचार्य। उहाँको शब्द हो अपरोक्षानुभूति। यो चाहिँ नि आफ्नो साक्षात अनुभवको त्यहाँ अभिव्यक्ति हो, प्रकट। अब उहाँ त ज्ञानी हो, त्यसैले उहाँको स्वरूप ज्ञान हो र ज्ञान नै ज्ञातामा परिणत हुन्छ। त्यसैले उहाँ ज्ञान
रूपले अथवा ज्ञाता रूपले अथवा परमात्मा रूपले साक्षात उहाँको स्थिति हो। त्यस्तो स्थितिको अभिव्यक्ति प्रकट गरेको एउटा उपदेशको सङ्ग्रह छ, जसलाई अपरोक्षानुभूति ग्रन्थ भनेर भनिन्छ। उपदेशको किताबको आकारमा छ, अहिले पनि पाइन्छ। शीर्षक हो अपरोक्षानुभूति। अब यो परमात्माको साक्षात अनुभव भइराखेको जो अनुभव हो त्यसलाई यो अपरोक्षानुभूति भनिन्छ। यस्तो ज्ञान प्राप्त भएपछि प्राप्त हुन्छ यस्तो छ। साक्षात्कारवान पुरुषको यस्तो अनुभव हुन्छ। र यहाँ ज्ञान र ज्ञाता भन्ने अलग अलग होइन। ज्ञान जो परिपूर्ण हो त्यही कुरा ज्ञानवानले बताउनुहुन्छ, साक्षात्कारवानले बताउनुहुन्छ। किनकि प्रथम जगत गुरु शङ्कराचार्य केवल ज्ञान रूप हो, केवल ज्ञानी हो। त्यसैले उहाँ ज्ञान स्वरूप पनि हो, ज्ञाता स्वरूप पनि हो। त्यसैको उहाँले आफ्नो अनुभव बताउनुहुन्छ अपरोक्षानुभूतिमा। अब यो साक्षात्कार भन्ने कुरा त हामीले हिजो अस्तिबाट पनि हामीले जान्दै आइरहेका छौँ, अथवा हामी सबैले पहिले पनि जानिसकेका पनि होला, नजाने पनि हामी जान्ने भएका छौँ, जानिराखेका छौँ, जान्दछौँ। के जान्दछौँ भने अब गीताको आधारमा पहिला त शुद्धिको लागि निष्काम कर्म नै गर्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि भगवत भक्ति हुन्छ, सगुण भक्ति, निर्गुण भक्ति। अनि भक्ति भइसकेपछि, किनकि भक्तिमा भगवान र भक्तको दुईटा भेदभाव रहिराख्ने हुनाले र ज्ञान एउटै भएको हुनाले र त्यो भगवान स्वरूप मात्रै भएको हुनाले भक्त भगवानमा परिणति हुन्छ। यस्तो परिणतिको नाम हो ज्ञान, जसलाई गीतामा ज्ञान योग भनिन्छ, पछिल्लो अध्याय हो। अब यस्तो ज्ञान भनेको त्यहाँ एकै वस्तु हुन्छ, एक परमात्मा, सर्वज्ञ चैतन्य, एक अद्वितीय, एक रस परिपूर्ण, जो प्रकाश स्वरूप हो, जो केवल चैतन्य हो, केवल आनन्द मात्रै हो, जो परिपूर्ण हो। यस्तो जो ज्ञानको अनुभव हो, यसैको अनुभवमा रहिराखेपछि त्यसको फलस्वरूप परमात्माको आशीर्वादले, परमात्माको अनुग्रहले अनि स्वरूप साक्षात्कार हुन्छ, जसलाई ज्ञान प्राप्ति भनिन्छ। यस्तो हैसियत प्राप्त गर्नेलाई ज्ञानी अथवा ज्ञाता अथवा ज्ञानमा नै परिणति भएको, यस्तो हामीले सुन्दै बुझ्दै हुँदै आइरहेका छौँ यसबारेमा। अब यो ज्ञान स्वरूप भनेको त के हो भने यो चाहिँ नि उत्पत्ति र विलय, उत्पत्ति स्थिति लय यस्तो प्रसङ्ग हुँदैन, किनकि यो त अधिष्ठान हो नि, मूल आधार हो। अब यो जो उत्पत्ति स्थिति लय भन्ने यो क्रम त पहिल्यै हो, यो त यसको क्रम सिद्धिसक्यो, किनकि यो त निष्काम कर्म भगवत भक्तिमै यी कुराहरू टुङ्गिसक्यो। अब त एक बाँकी रह्यो चैतन्य मात्र, एक आनन्द मात्र, एक परिपूर्ण मात्र, एक मोक्ष स्वरूप मात्र। त्यसैले यस्तो स्थितिमा के हुन्छ भने यसको अभाव कहिले पनि हुँदैन फेरि, किनभने यसको उत्पत्ति भएको होइन नि, यो त असनातन हो, यो त आदि रहित, यसलाई अनादि भन्छ। यो कहिलेबाट आएको टुङ्गो छैन, किनकि अनादि हो नि त। यसो अन्त्य पनि छैन, अनादि अन्त, आदि अन्त्य छैन। यस्तो सनातन वस्तु हो, स्वतः विद्यमान वस्तु। यो सृष्टि उत्पत्ति र अभाव यसमा प्रसङ्ग आउँदैन, किनभने यो त सदाकालीन हो, एक रस हो, परिपूर्ण हो। यस्तो स्वरूप हो ज्ञान स्वरूप। र यही ज्ञान नै जहाँ परिणत हुन्छ त्यसलाई ज्ञाता भनिन्छ। ज्ञान र ज्ञाताको स्वरूप एउटै हो। यो सधैँ अविनाशी हो, अखण्ड हो, परिपूर्ण हो, सधैँ विद्यमान हो। यसको अभाव कहिले पनि हुँदैन, न ज्ञानको अभाव हुन्छ न ज्ञाताको अनुभव हुन्छ। किनभने अभाव हुनलाई त सिद्ध गर्ने ज्ञाता चाहियो नि त। जुन ज्ञानी त ज्ञाता स्वयंमा रहिसक्नु भएको छ, ज्ञान स्वयंमा रहिसक्नु भएको छ। अब भाव अभाव सिद्ध गर्ने त ज्ञानले हो, ज्ञाताले हो। ज्ञान र ज्ञाता त त्यो अविनाशी हो, सनातन हो, परिपूर्ण हो। त्यसैले जो ज्ञानी हो, जो ज्ञान रूपमा रहिरहनु भएको हुन्छ र जो ज्ञाता रूपमा रहिरहनु भएको हुन्छ, एउटै हो ज्ञान र ज्ञाता।
यसको जो अनुभव हो त्यो अपरोक्षानुभूति। के भन्नुहुन्छ भने भगवान शङ्करले त्यो अपरोक्षानुभूतिमा पहिला त वृत्तिहरूलाई रहित गर्नुपर्छ, वृत्ति शून्य हुनुपर्छ। यो प्रथम आवश्यकता हो। के को लागि? मुक्ति हुनको लागि, मोक्ष प्राप्त गर्न, आफ्नो सनातन स्वरूपमा रहिरहनलाई। हामीले जो वास्तव म भन्छौँ आफूलाई, त्यो मलाई फेला पार्नको लागि वृत्तिलाई समाप्त गर्नुपर्छ। वृत्ति भनेको म र मेरो भन्ने छ नि। म र मेरो भन्ने त कल्पित हो। म त दुई किसिमको हुन्छ। एउटा शुद्ध म हो, त्यो चाहिँ नि सदाकालीन म हो। एउटा चाहिँ नि अशुद्ध म हुन्छ, जो चाहिँ नि संसारमुखी हुन्छ। त्यो संसार खडा गर्ने, संसारमा रमाउने, अनि जन्मने मर्ने, सृष्टि प्रलयको चक्कर हुन्छ त्यसमा। अशुद्ध ममा, शुद्ध ममा त्यो हुँदैन, किनकि त्यो सनातन हो, परिपूर्ण हो। त्यसैले त्यो अशुद्ध रूपी म मेरोको भाव जसलाई वृत्ति भनिन्छ, ती सारा वृत्तिबाट रहित हुनु पर्यो पहिला कुरा। र अर्को कुरा तमगुण रजगुण आदि जो 3 गुण छन् त्यो त वृत्ति हो। वृत्ति भनेको व्यापार। कस्तो व्यापार भने शरीरको व्यापार, संसारको व्यापार, जन्म हुने मर्ने, कसको? शरीरको। यसरी व्यापार हो यो। त्यस्तै यो सृष्टि हुने प्रलय पनि यो पनि व्यापारै हो। समष्टि व्यापार र व्यष्टि व्यापार। व्यष्टि व्यापारमा शरीरको कुरा आउँछ, जन्म मृत्यु कुरा आउँछ। समष्टि व्यापारमा संसारको उत्पत्ति र प्रलयको कुरा आउँछ। यी सबै वृत्ति हुनु, व्यापार हुनु, चित्तको व्यापार हुनु, चित्तको चलखेल हुनु। पहिला त चित्तलाई रहित गर्नु पर्यो। चित्त वृत्ति रूपले रहेको हुन्छ, तमगुण रजगुण सत्वगुण। किनकि वृत्ति रहित भएपछि बल्ल आफ्नो स्वरूपलाई फेला पार्ने हो, जुन ज्ञानवानले फेला पार्नु भएको छ। किन? सारा वृत्तिलाई रहित गरेको हुनाले। त्यसैले यो विषयाकार वृत्ति यो छ, यो शरीराकार वृत्ति, सारा वृत्तिहरूलाई रहित गर्नुपर्छ। पहिला कुरा यो यसरी भन्नुहुन्छ। यसरी सारा वृत्तिलाई रहित गरेपछि आफ्नो के हुन्छ भने वृत्ति रहित अवस्था आउँछ। यो वृत्ति रहित भनेको त्यो शान्त अवस्था आउँछ। त्यहाँ कुनै कुरा छैन, कुनै यहाँ चाहिँ तर्क वितर्क यस्तो उस्तो, यहाँ त्यहाँ यो ऊ त्यो भन्ने यहाँ केही पनि छैन। यहाँ यस्तो जो स्थिर अचल अवस्था हो, यसलाई अखण्डाकार चित्त भनिन्छ। चित्त त चित्तै भनिन्छ, तर अखण्डाकार भनिन्छ, लगातार रहिराखेको चिन्तन रहित चित्त हो हुनाले शुद्ध चित्त हो। अब यस्तो स्थिति हुन्छ। यस्तो स्थितिमा आफ्नो स्वरूपको अनुभव हुन्छ। कुनै वृत्ति छैन, त्यसैले शरीर संसारको अनुभव त छैन। शरीर संसारको अनुभव हुने त वृत्ति खेलाउँदासम्म हो। यहाँ त वृत्ति छैन, वृत्ति रहित गरिएको छ। त्यसैले स्थिति हुन के आयो भने अखण्ड शुद्ध स्थिति आयो। यस्तो स्थितिमा के हुन्छ भने आफ्नो स्वरूपको अनुभव हुन्छ। आफ्नो स्वरूप त प्रकाश स्वरूप हो, केवल अनुभव स्वरूप हो, चैतन्य स्वरूप हो। यसको अनुभव हुन आउँछ। कसरी भन्दा यो अखण्डकार चित्तबाट, वृत्ति रहित अखण्डकार चित्तबाट, यसबाट आफ्नो अनुभव हुन्छ। अर्थात् अपरोक्षको अनुभव हुन्छ, आफ्नो अनुभवको अनुभव हुन्छ। अब शङ्करले के भन्नुहुन्छ भने भगवान शङ्करले कि अब यो चाहिँ नि जो अखण्डकार वृत्ति छ, अखण्डकार चित्त छ, यसलाई पनि स्वरूपमा विलय गर्नुपर्छ। किनकि आफ्नो स्वरूपमा रह्यो भने स्वतः त्यो विलय हुन्छ। किनभने आफ्नो स्वरूपको जो अनुभव हो, अनुभवको अनुभव हो, जो शान्त प्रशान्त जो अवस्था छ, यस्तो अवस्थामा त आफ्नो स्वरूपको अनुभव हुन्छ। यस्तो स्वरूपको जो अनुभव हो, यसमा त के हुन्छ भने त्यो अखण्डकार चित्त भन्ने पनि विलय भएको हुन्छ। यस्तो जो हो यो अपरोक्षको अनुभव हो। यसमा कुनै विषयको चिन्तन हुँदैन। र यस्तो स्थितिलाई केवल प्रकाश स्वरूपको अनुभवलाई भन्छ ब्रह्मको स्थिति भनिन्छ। ब्रह्म भनेको अर्को शब्दमा भन्ने हो भने शिवको स्थिति। शिव र ब्रह्म भने एउटै हो। वेदान्तले यसरी बताएको छ। अब शिव भनेको त परम कल्याण वस्तु हो। परम कल्याण वस्तु भनेको प्रकाश स्वरूप हो। किनभने शिव भनेको त अजन्मा र अनन्त हो नि त, जन्मिएको होइन नि शिव। त्यसैले उहाँको मृत्यु पनि छैन। चैतन्य जो वस्तु हो, हाम्रो जो प्रकाश स्वरूप हो, हामी सबैको जो यथार्थ निजी स्वरूप हो, त्यसको जन्म र मृत्यु छैन।
त्यसैले यस्तो जन्म र मृत्यु रही सदाकालीन रहिने परिपूर्ण जो हो केवल प्रकाश स्वरूप, यस्तो प्रकाश स्वरूपलाई भनिन्छ ब्रह्म। केवल ब्रह्म, परब्रह्म। यस्तो केवल परमात्मा, केवल चैतन्य, केवल शुद्ध आफू, केवल प्रकाश स्वरूप, यस्तो जो हो ब्रह्म। यस्तो ब्रह्ममा स्थिति के हुन्छ भने यहाँ केवल ब्रह्मको मात्रै अनुभव हुन्छ, अर्को चित्तको अनुभव हुँदैन। सारा जो छ त्यो ब्रह्म अभिन्न हुन्छ, ब्रह्मदेखि अभेद हुन्छ, ब्रह्मदेखि अब भिन्न कुनै केही छैन। किनकि सम्पूर्ण एक ब्रह्म मात्रै हो र सबै ब्रह्म अभिन्न हुन्, ब्रह्मदेखि भिन्न कोही पनि छैन, केवल एक ब्रह्म मात्रै हो। केवल ब्रह्म। जस्तो समुद्रमा केवल पानी मात्रै हुन्छ, त्यहाँ छाला आदि केही हुँदैन। छाला आदि जे भने पनि त्यो पनि पानी अभिन्न हो, पानीदेखि भिन्न त होइन नि। त्यहाँ बुदबुद भनौँ, फोका भनौँ, जे भए पनि त्यो पानी मात्रै हो। पानी मात्रैको अनुभव हुन्छ समुद्रमा। त्यस्तै ज्ञानमा केवल ज्ञानको, सच्चिदानन्दको अनुभवै अनुभव, प्रकाश स्वरूप मात्रको अनुभव हुन्छ। यो परिपूर्णता। आजलाई यति नै गरौँ। भोलि फेरि नयाँ प्रसङ्गले आउँछ। तबसम्म अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।